अखिल नेपाल फुटबल सङ्घ इन्फाले महिला टिमका लागि विदेशी प्रशिक्षक ल्याउने तयारी गरिरहेको छ स्तरीय प्रशिक्षकको पर्खाइमा रहेका महिला खेलाडीहरूलाई यो खुसीको खबर हो तर खेलाडीहरू महिला फुटबलका घरेलु गतिविधि पनि पर्याप्त हुनपर्ने बताउँछन् नेपाली राष्ट्रिय महिला टिमका लागि जापान फुटबल सङ्घको समन्वयमा स्तरीय महिला प्रशिक्षक ल्याउन लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ महिला ए लाइसेन्स जुन जापानको ए लाइसेन्स गरेको नेसनल टिमको चाहिँ राम्रो एक्सपिरियन्स भएको कोचको लागि चाहिँ हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले पठाउनको लागि सहमति भएको छ गत असोजमा ग्यारी फिलिप्सको प्रशिक्षणमा उज्बेकिस्तानमा एएफसी महिला एसियन कप दुई हजार बाइसको छनौट खेलेको नेपाली राष्ट्रिय टोली अहिले प्रशिक्षक विहीन छ प्रतियोगिता सकिए लगत्तै फिलिप्स जिम्मेवारीबाट अलग भएका थिए त्यसपछि एन्फाले भारतमा आयोजना हुने फोर नेसन्स कपका लागि चेतन घिमिरेलाई कार्यवाहक प्रशिक्षकको जिम्मेवारी दिएको थियो तर कोरोनाका कारण दिसम्बर नौदेखि हुने भनिएको प्रतियोगिता भएन र चेतन जिम्मेवारी मुक्त भए अब एन्फाले नयाँ विदेशी प्रशिक्षक ल्याउने भएपछि महिला खेलाडी उत्साहित छन् पहिला पनि राम्रो नै हुनुहुन्थ्यो कोचहरू तर अहिले पनि अब कस्तो आउनुहुन्छ भन्दा पनि अब हामीलाई त जे भए पनि इम्प्रुभ हुने टाइप हो अब कस्तो जसरी नै हामीलाई त इम्प्रुभ हुनु छ नि त त्यही भएर अझै अब पहिलाभन्दा पनि अझै बेटर आइ अझै राम्रो राम्रो ट्रेनिङ होस् होइन हामीले सहज अब हामीलाई कसरी खेल्दा सजिलो हुन्छ हाम्रो अब त्यो रणनीति बुझेर हामीलाई अघि बढाउने खालको जाओस् काठमाडौँमा अहिले नेपाली पुरुष फुटबल टिमले मौरिसससँग मैत्रीपूर्ण खेल्दैछ कोरोना महामारीका बीच शीर्ष डिभिजन लिग र मोफसलका गोल्ड कपसम्म सञ्चालन भएका छन् तर महिला फुटबलका पर्याप्त गतिविधि र प्रतियोगिता भने हुन सकेका छैनन् हुने भनिएको महिलाको राष्ट्रिय समेत कोरोनाका कारण अनिश्चित भएको छ नरमाइलो फिल पनि भइरहेको छैन अब भनौँ न केटाहरूको अब इन्टरनेसनल हिजो भयो होइन अनि अस्ति अब केटाहरूको ए डिभिजन कप भयो वा, लेडिजले लेडिजको चाहिँ गेम किन नहुने भन्ने कुरा चाहिँ मलाई लाग्छ कि होइन उनीहरूको गेम चाहिँ अब कोभिड लाग्दैन भने हाम्रो गेम हुँदा चाहिँ किन कोभिड लाग्छ भन्छु कि पुरुष फुटबलर सरह महिला खेलाडीलाई पारिश्रमिक दिने एन्फा विश्वका सीमित फुटबल सङ्घमध्ये एक हो यति हुँदाहुँदै पनि एन्फाले महिला फुटबलका गतिविधि कमै मात्र सञ्चालन गर्ने गरेको छ त्यसैले स्तरीय प्रशिक्षकको पर्खाइमा रहेका महिला खेलाडीहरूलाई एन्फाले घरेलु फुटबलका गतिविधि समेत बढाएर राहत दिनु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ रेवन दाहाल